लर्ड ए अनि त्यस ए अनि त्यो कार्कीले त कसरी देखाउँछ त त्यसले त एन्सर अनि चेन्ज गर्न पनि सक्छ त नि भिडियो खोल भिडियो त्यसले फेरि हतार हतार अनि हामीले भनेको सुनेर चेन्ज पनि गर्न सक्छ नि कम चट्टु छ त्यो कार्की तिमीलाई थाहा छ कतिको चट्टु छ कार्की भनेर सबै थाहा तिमीलाई के अरे ब्याक नाली बेली थाहा छ तँलाई कार्कीको कार्की भिडियो खोल भन नभए त झेली भइहाल्छ नि न छिटो आइज भिडियोमा नाटक गर्दा भने कति नै बेहुला जस्तो के बेहुला जस्तो के लजाएको अन्त मेरो फोन पनि नउठाएर अहिले भिडियो इन्ट्रो दिने भइदियो मैले त इन्ट्रो दिएको त होइन ऊ श्यामलाई सोध न श्याम त मलाई अस्ति सिकाउँदै थियो त श्याम नै दिन्छ इन्ट्रो तिम्रो श्याम देऊ पहिला नमस्ते हेलो मलाई देखेँ होइन अनि आज चाहिँ म मेरो युट्युब च्यानलमा मेरो बेस्ट फ्रेन्डहरूको चाहिँ एउटा गेम खेल्न लगाएर के अरे गेम खेल्नलाई लगाइरहेको छु अब यो गेमको नाम चाहिँ हु नोज मी बेटर हो सो कसले चाहिँ मलाई धेरै राम्रोसँग चिन्छ भनेर चाहिँ म डिफ्रेन्ट क्वेसनहरू सोध्नेछु मेरो साथीहरूलाई सो फर्स्टमा स्टार्ट गर्दा चाहिँ इन्ट्रोडक्सनबाट स्टार्ट गर्छु ऊ चाहिँ सुजता पराजुली हाई अर अनि चस्मा लाउने श्याम सुवेदी श्याम वान अनि अर्को प्रवीण श्रेष्ठ ढ्याक कार्की हाई गर ल ठिक छ अब हामी फर्स्ट क्वेसनबाट स्टार्ट गर्छौँ होइन ल फर्स्ट क्वेसन नै के छ भन्दाखेरि के अरे यु हेभ टु टेल माई वेट त्यस्तो वेट त कसरी थाहा हुन्छ जी ला भन मैले गेस भइयात भइहाल्यो नि चुप ला छिटो एक गेस गर ठीक ल ल टेल माइ वेट के कति नै होला र एकै पटक आन्सर दिने है सबले एकै पटक देखाउने अ लेख अनि पछि मैले पनि यहाँ लेख सके है त अस्ति भन्न त भने थियो जेनीले मलाई लेखेर भने त्यस्तो न देखा देखा काम छ म राइट भए 52 oh my god श्याम ले राइट भनिराखेर त श्यामको वन पॉइंट म यहाँ पॉइंट जोड्दै छु है मेरो अब चाहिँ नि समन जोड्दिन्छ हैव आई एवर स्मोक्ड ओइ हामीले लेखेकै छैन ए सरी सरी मैले स्मोक गरे छु नि सबलाई रेडी हो भन्यो भने हामीले हो भनेपछि देखाउने
सबले सोध न पहिला यिनीहरू रेडी हो कि होइन श्यामको खोइ फेरि श्याम त एक घन्टा पछि सबले पोइन्ट पायो कार्कीको देखेन के लेखा कार्कीले अहिलेसम्म तानेकै छुइन हुक्का पनि रेडी जेन ल मेरो फेभरेट स्पोर्ट कुन हो ल म त रेडी है पहिले मिलाउनी होला ओ रेडी रेडी ल रेडी रेडी के हो न रेडी ओइ कार्की कार्की त पुरा कपाल उ गरेर पो बसिरहेछ ल रेडी हो कार्कीले चाहिँ लेखेर पनि बोले हुन्छ के के हो ल फुटबल कपाल के गरे त देखा कार्की कार्कीले हाम्रो देखेर अनि गर्छ अनि पहिला कार्कीलाई भन्न लगाऊ अनि बल्ल गुड नभए त कार्की एकदम ए कार्की भनिन्छु ल मेरो नि आँखाको कलर कस्तो छ ओ माय गॉड एकछिन ए कार्कीलाई देखाउने ए कार्की भन्न पहिलाबाट यसको फोटो हेर्नु पर्यो यार त्यसको आँखाको कलर कस्तो छ त्यसरी गइस् त नभन न जेन त्यसरी गइस् त भनेपछि त अरूले चेन्ज गरिहाल्छ भनेपछि हाम्रो टु भयो होइन जेनी मेरो त 2 पोइन्ट भयो होइन कि 3 पोइन्ट भयो म लेख्दैछु के 3 पोइन्ट भयो तिम्रो मेरो 3 पोइन्ट स्यामको 4 पोइन्ट स्यामको 4 के डिस्क्राइब माय आइडियल डेट भन्न खोजेको के डेट रे आइडियल डेट मतलब मलाई त्यो डेटिङ जान पर्यो नि मतलब म कस्तो वाला त्यो हुन्छ नि कस्तो ठाउँमा जान्छु अनि मतलब के होस् जस्तो सोच्छु के मैले ल ल ल ल मलाई कार्की सुनिस् कस्तो ठाउँ भन्ने हाई गरेर बसिरहायो कार्की त पैसा नआइसक्यो कार्की ल म त रेडी हो है हेरिस के सोधेको क्वेशन रेडियो ल पास स्यामको पोइन्ट गर ल जेनी मेरो पास गर्न पाइदैन जे भनी लेख न पनि कसले लेख्ने त अनि उलाई थाहै छैन रे छोड्देऊ नि त 0 पोइन्ट दे उलाई चाहिँ स्यामलाई पोइन्ट दिन हैन कसलाई कम चट्टु छ स्यामले त हार्नै पर्छ कि यसमा त अम्मा स्याम हेर त ल रेडी हो कसले आएन त्यसै भयो ल ल ल तेरो डिजी
मेरो त क्वाइट एन्ड पीसफुल प्लेस विथ नेचर ब्युटिफुल लाइट्स अनि त्यसपछि बर्ड्स चिर्पिङ त्यही हो जेनीको पार्कमा पनि त्यो भइहाल्छ नि पार्क त्यस्तो हुन्छ पुरा पार्कमा मान्छेहरू हुन्छ पिसफुल कसरी हुन्छ मैले पाएँ स्पिरिचुअल होइन ल त्यो मैले लेखेको छु लेक साइड होइन ल मेरो मिल्यो त्यसो भए ल मेरो क्लोज ए ल मेरो 5 पोइन्ट भयो है अर्को त्यो युट्युबमा पनि हेरेर यो जेनीले चोर्यो कि मैले जेनीलाई झन् नचोरेर ओरिजिनल राख भनेको के मान्थे फेरि अस्ति आफैले त्यही लिङ्क पठाइरहेको छ हो त्यही त त्यही युट्युबरको मैले जेनीलाई भनेको थिएँ नचोर भनेर ल म त रेडियो ल भन सबले मेरो एन्सर कपी गरेको हेर न यो जेनी अस्ति र मसँग कुरा गर्दा चाहिँ दुईटा भनेर भनेको थियो आज अहिले चाहिँ एन्सर चेन्ज गरेको ल अब अर्को क्वेशन है के अरे म जे भन्छु त्यो गर्छु यस अर नो जे भन्छु त्यो गर्छु आई डु व्हाट आई से क्या यस अर नो सबैजना रेडी भएपछि ल ल कार्कीको देखाऊ पहिला मैले पनि यस म त नो भन्छु नो ल छ पोइन्ट भयो कसरी थाहा हुन्छ तिमीले यस भनिहाल्छौ नि त्यस्तो क्वेसनमा त गर्दिँदैन भाइ सधैँभरि डस लाउने घुम्न जाँदाखेरि कस्तो ऊ भइरहेको थियो मलाई ज्वरो आएको हो के थियो जान्छु भनिसकेको थिएँ दक्षिणकाली जाँदाखेरि फेरि जे पाए त गफ गफ नआन न जेनी कहिले गयो हामी दक्षिणकाली कम बाटो छ बिचरा यो केटाहरूलाई केही थाहा छैन भनेर जे पाए त कहानी बनायो खोइ कहाँ भनेको थियो हामी होइन अनि लास्टमा तिमीहरूले आउने बिहान दिन बिहान चाहिँ क्यान्सल गरे होइन लास्टमा अरुण रमा मात्रै यो त क्वेसन चाहिँ भएन कि जेनी यो त अलिकति तिमीले अब अभियसली तिमीले यो त यस भनिहाल्छ नि हामीले पनि यस नै भन्छु त्यही भने नि अ यो चाहिँ क्वेसन भएन ल सबैले यस्तो उनीले नो लेखिसक्यो त नि यो प्रब्लम के हो नो ल जेनीको के हो तिम्रो आन्सर देखाउ त यस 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 मेरो त 8 पोइन्ट भइसक्यो के रे हुन्छ 8 पोइन्ट अनि अरे म चाँडै रिसाउँछु कि मतलब चाँडै रिसाउँछु कि रिसाउँदिन र त्यसमा पनि यस अर नो भन्नु मिल्दैन जेनी किन तिमी कहिले काहीँ रिसाउँछौ पनि कहिले काहीँ डिपेन्ड्स अन द सिचुएसन हैन या जनरलको कुरा छ मलाई चिन्ने मान्छेले कस्तो रूपमा लिन्छ मलाई रिसाउँछ अनि कहिले काहीँ रिसाउँदैन